दूसरा हमारे दूसरा हमारा संस्था का अध्यक्ष जी ने जैसे ही ताम्र पत्र प्रदान करने में प्रमुख अतिथि रविंद्र गुप्त सर ने यह एउटा गौरवको विषय हो यस चितवनमा रहेर कसाय महिलाहरूका लागि आस्थाकी केन्द्रको रूपमा परिचित हुनुहुन्छ केही दिन अगाडि मात्रै महिला तथा बाल बालिका कल्याण मन्त्रालयले पनि उहाँलाई सम्मान गरेको थियो आज हामीले सम्मान गर्न पाएका छौँ हामीले गौरवान्वित अनुभूति गरे समाज सेवा कलाका क्षेत्रमा अगुवाईका काम गर्नुभएका मेरा आदरणीय व्यक्तित्वहरू यस प्रतिष्ठानसँग सम्बन्ध रहनुहुने सल्लाहकार एवं कार्य समितिका सदस्यज्यूहरू विशेष गरी यस प्रतिष्ठानका संरक्षक हालिया नहुनुभएकी भए पनि संरक्षक सुमित्रा पौडेलज्यू र उहाँका श्रीमान रामप्रसाद पौडेलज्यू लगायत मञ्चासीन व्यक्तित्व र तपाईँ उपस्थित सम्पूर्णमा म प्रथमतः आज यो संस्थाले मलाई सम्मान गरेर समाजसेवाको पाटोमा अझ धेरै लागिरहनको लागि जुन प्रेरणा प्रदान गरेको छ यसका लागि म प्रथमतः हृदयदेखि यो संस्थाप्रति पुनः सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु हुन त मलाई लाग्छ चितवन जिल्लामा मैले जति बेला 2049 सालदेखि तत्कालीन आदर्श नारी क्लबको नामबाट स्थापित एउटा सामाजिक अभियानबाट विभिन्न खाले समस्यामा परेका महिलाहरू शोषण दमन र उत्पीडनका विरुद्धमा लाग्ने प्रेरणाका साथ स्थापना भएको सो संस्थाबाट सामाजिक यात्रा सुरुवात गरेर विभिन्न चरणका विभिन्न सामाजिक सङ्घ संस्था र सञ्जालहरूमा रहेर विशेष गरी घरेलु हिंसा मानव बेचिरहन बिथनको जोखिममा परेका महिला दिदीबहिनीहरू र उनीहरूको संरक्षण रहेका बाबु नानीहरू र सडकमा जोखिमपूर्ण अवस्थामा जीवन गुजारिरहेका भाइ बहिनीहरूको उद्धार संरक्षण विकास र न्यायको लागि क्रियाशील हुने मेरो अभियान म एक्लैको एक्लो प्रयासबाट सम्पन्न भएको अभियान होइन यसका लागि आदरणीय रविन्द्र मिश्र जस्ता र आदरणीय मञ्चासीन मेरा विशिष्ट व्यक्तित्वहरूको प्रेरणा सद्भाव र यो संस्थामा मलाई सहयोग गर्ने मेरा टिमका साथीहरू र मेरो परिवार जसले मलाई यो क्षेत्रमा लागिरहनको लागि मलाई प्रेरणा गर्यो सहयोग गर्यो ती सबैलाई आज सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु किनकि समाजसेवा आफैमा चुनौतीपूर्ण काम हो यसले मैले सम्मानका लागि यो काम नगरेको भए तापनि सम्मानले मलाई आज थप दायित्व बोध भएको अनुभूत भएको छ अझ मैले धेरै घरेलु हिंसा प्रभावित मानव बेचिनको जोखिममा रहेका र सडकमा विक्षिप्त अवस्थामा जीवन गुजारिरहेका भाइ बहिनीहरूका प्रति थुप्रै काम गर्न बाँकी छ त मैले आज प्राप्त गरेको पुरस्कार पनि तिनै संस्थाहरूलाई प्रदान गर्ने तिनै संस्था यस संस्थासँग सम्बन्धित कार्यक्रममा प्रदान गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु किनकि आज हामीले अघि नै धनराज सरले केही कुरा जानकारी गराउनुभयो हामीले एउटा सोच राखेर चितवन जिल्लामा काम गरेका छौँ यो काम गराइ कठिनाइ छ किनकि दाताले पैसा दिएर सहयोग गर्ने काम सहज पनि हुन्छ सबैलाई निमन्त्रणा गर्न सबैलाई भेटघाट गर्न सबैलाई बताउन सजिलो हुन्छ तर मलाई लाग्छ मनदेखि गरिने सेवाहरूको यस्तै केही र केही व्यक्तिहरूले प्राप्त गरेको सूचनाका आधारमा हुने सम्मान प्रशंसा र उत्कृष्टताका कामबाट मलाई यो क्षेत्रमा लाग्नका लागि यो क्षेत्रमा काम गरिरहनको लागि थप ऊर्जा मिलेको छ हिजै मात्र पनि महिला तथा बालबालिका मन्त्रालयबाट नेपाल अधिराज्यका मानव बेचीको क्षेत्रमा काम गर्ने संस्थाहरूमध्ये आदर्श नारी क्लब र दुई सन्तानगढको आदर्श गृहलाई सरकारले प्रशंसा गर्दाखेरि पनि मलाई लाग्छ यो क्षेत्रमा मलाई काम गर्नको लागि प्रेरणा मिलेको छ मैले आज अर्को कुरा पनि यसमा सिकेको छु म छोरी हुनुको नाताले मेरो पिताजी पनि स्वर्गीय हुनुहुन्छ मैले यसभन्दा अगाडि नवदेवी सम्मान प्राप्त गर्दा मैले करुणा सम्मानबाट सम्मान हुने रकमलाई मैले त्यो कोषमा राखेर रा, मेरो पिताजीको नामबाट एउटा कोष बनाएर त्यसका माध्यमबाट मेरो ठुलो परिवार छ त्यो परिवारका सबै सदस्यहरूले त्यसमा सहयोग गरिदिनुभयो मेरा इष्टमित्रले सहयोग गरिदिनुभयो भने र म स्वयंले पनि मैले केही अंश बाबत प्राप्त गरेका चिजहरू पनि छन् त्यसलाई पनि त्यसमा समावेश गरेर मैले बाँकी समय र बाँकी मेरो बुद्धि विवेक क्षमतालाई समाजसेवाकै पाटोमा लगाइरहनको लागि भागेर जाऊ
मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती दैव पनि रहेछ पक्षपाती कोपिला नै पनि त झर्छ कहिले कोपिला नै पनि त झर्छ कहिले सधैँ सजिलो सफल हुँदैन सधैँ सजिलो सफल हुँदैन मर्ने कसैलाई रहर हुँदैन जीवन किन यहाँ चल्दैन उस्तै चल्दैन उस्तै चल्दैन उस्तै जीवन किन यहाँ चल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै कस्तो खटन हो यो नियतिको कस्तो खटन हो यो नियतिको कुन्नी बाछ कहिले ठहर हुँदैन कुन्नी बाछ कहिले ठहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन मागेर जाऊ कुन ठाउँ जाऊ मागेर जाऊ कुन ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन धन्यवाद दान दिनुभयो त्यस्ता विशिष्ट व्यक्तित्व मूर्धन्य व्यक्तित्वको परिचय दिन गइरहेको छु म सबभन्दा पहिला उहाँलाई परिचय गराउनका निम्ति उहाँको एउटा मुक्तक म सुनाउन चाहन्छु अन्धाको देशमा लालटिन बेच्ने अन्धाको देशमा लालटिन बेच्न हिँडिरहेछन् मान्छेहरू अन्धाको देशमा लालटिन बेच्न हिँडिरहन्छन् मान्छेहरू पहिराको देशमा भाषण छाटमा दौडिरहन्छन् मान्छेहरू निरर्थक प्रयासमा फगत समय मात्र खेर फालेर निरर्थक प्रयासमा फगत समय मात्र खेर फालेर मुर्दाको जीवन खोज्न भौतारिन्छन् मान्छेहरू मुर्दाको जीवन खोज्न भौतारिन्छन् मान्छेहरू हो नेपाली साहित्य विधाको मुक्तक विधालाई 2042 सालमा तपाईँ हामीले पढ्ने असाध्यै नेपालको चर्चित साप्ताहिक पत्रिका विमर्श पत्रिकामा नेपाली मुक्तको एउटा अभियान थियो उहाँको त्यसमा एउटा स्तम्भ थियो जीवन रेखा जीवन आचार्यको रेखाचित्रसँगै उहाँको एउटा हामी मुक्तकहरू सधैँ पढिरहन पाउँथ्यौँ त्यही मुक्तको लहरले नेपाली साहित्यमा त्यस पछाडिका दिनहरूमा नेपाली मुक्तको यसरी उदयमान भएको छ र त्यसलाई माथि उठाउनका निम्ति संस्था शेरचनले महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएको छ म शेरचनको छोटो संक्षिप्त परिचय यहाँहरू समक्ष टक्राउन चाहन्छु 2012 साल भाद्र 6 गते गणेशटुल नालामुख पोखरा हाल काठमाडौँ रहनुभएकी शिक्षा स्नातक तह का स्रष्टा उषा शेरचनले पहिलो प्रकाशित रचना जिन्दगी कविता गोर्खा पत्रमा असोज 2035 सालमा प्रकाशन गर्नुभएको थियो उहाँका थुप्रै साहित्यिक कृतिहरू प्रकाशन भइसकेका छन् जसमध्ये नजन्मेका आस्थाहरू 2048 कविता सङ्ग्रह अक्षरहरूको शिविरबाट 2056 मुक्तक सङ्ग्रह सर्वकालीन पीडा र जागृतका शङ्खघोष 2063 कविता सङ्ग्रह तेस्रो अङ्क कथा सङ्ग्रह ज्येष्ठ 14/2070
त्यस्तै उहाँले गीति एल्बमहरु पनि ल्याउनु भएको छ अभिषेक वैशाख 14 2058 सनशाइन वैशाख 14 2059 मेरो माटो मेरो गीत वैशाख 14 2060 संवेदन भाद्र 18 2067 आकाश सुने रहर भाद्र 18 2067 उहाँको सम्पादनमा प्रकाशन पत्रिकाहरु प्रदान गर्दै हुन्छ हाम्रो संरक्षक रामजी पौडेल सरले नगद हस्तान्तरण गर्नुहुन्छ यो अभिनन्दन कार्यक्रम हामी अगाडि भइरहेका छौं यो सम्मान कार्यक्रम हामीले प्रतिराम मुक्तकित गरी निरन्तर साहित्य साधनामा क्रियाशील रहनु भएको छ यो निरन्तरता चलिरहोस् वहाँ विदेश आफ्नो फैली साथी समय पनि घर्किसकेको छ सबैलाई घर जान हतार पनि भइसकेको छ र पछि बोल्दाखेरि रमाइलो कुरा के हुन्छ भने सबैले सबै कुरा भनिसकेको छ तपाईहरुले सबै सुनिसक्नु भएको छ त्यसकारण त्यो कुराले फेरि फेरि दोहोर्याउनु कुनै औचित्य देख्दिन तर म पनि तपाईहरुकै केही अंश चाहिँ म पनि हुँ किनभने दिव्य नगरमा हाम्रो पुर्खौली मेरो सबैभन्दा पहिलो चितवनमा ट्र्याक्टर भित्राउने पनि मेरै परिवारका सदस्यहरू हुनुहुन्छ म दिव्यनगरमा मेरो जस्तो एसएलसीसम्म पढ्ने विद्यार्थीहरू त धेरै हुनुहुन्छ एसएलसीदेखि माथि गाउँको बच्चाहरूलाई काठमाडौँसम्म अथवा सदरमुकामसम्म जानको लागि गाह्रो हुन्छ भन्ने गाह्रो हुन्छ भन्ने कुरा आएपछि अनि पहिला मेरो श्रीमान अथवा मेरो देवरहरूलाई त हजुरहरूले चिनी हाल्नुहुन्छ चित्रलाल शेरचन र अमित शेरचन म उहाँको सबैभन्दा जेठी भाउजू हुँ त्यसमा उहाँहरूले पहिला मेरो श्रीमानले अझ भाइ यो देउसी भैलो खेलेर स्कुलको लागि चन्दा उठाएर उहाँले एउटा स्कुल स्थापना गर्नुभएको छ त्यसपछि बिस्तारै त्यो स्कुलमा बच्चाहरूलाई बाहिर जान गाह्रो भयो भन्ने कुराहरू आयो त्यसले गर्दा अनि हामीले हाम्रो सासु ससुराको नाउँमा बढी हुमा तपाईँहरू सबैले थाहा छ होला बढी हुमा शैक्षक कलेज अहिले सञ्चालन भइरहेको छ सबै ठाउँमा सबैले एकैचोटि गर्न सक्दैन त्यसकारण आफ्नो आफ्नो क्षेत्रबाट कसरी सक्छ हामीले सेवा गर्दै जाने हो शिक्षा जस्तो ठुलो दान केही पनि होइन शिक्षाको उज्यालोबाट कोही पनि वञ्चित हुनु हुँदैन चेतना हुनासाथ शिक्षाको उज्यालो पाउन साथ स्वत उनीहरूले आफ्नो बाटो आफैले तय गर्छ र अर्को कुरा चाहिँ अहिले चाहिँ मैले एउटा अफ्लिक्टेड चाइल्ड भन्ने एउटा संस्थाबाट मैले 50 बच्चाहरूलाई हाम्रो संस्थाबाट वाइलिङको बच्चाहरू जो विपन्न परिवारका छन् जो सीमान्तकृत परिवारका बच्चाहरूलाई पढाइराखेको छु आज म यहाँ यस्तो गर्छु उस्तो गर्छु भनेर घोषणा पनि गर्दिनँ आश्वासन पनि दिँदिनँ तर मैले पछि गर्न सकेँ भने पक्कै पनि केही गर्ने नै छु किनभने मैले त्यहाँ अहिले बल्ल 2 भयो त्यहाँ सुरुवात भएको फेरि नेपालमा काम गर्छु भने पनि सजिलो चाहिँ छैन कहिले के अवरोधहरू आउँछ र बच्चाहरूले पढाउन हामीले किताब कपी स्कुलको ड्रेस पुरा आवासीय सुविधा 100% 100% हामी आफैले बिहोर्छौँ तर पनि बाबुआमाले बच्चाले पठाउनै चाहँदैन किनभने घरमा काम गर्ने मान्छे छैन यहाँ छैन उहाँ छैन अनि दोस्रो फेजमा चाहिँ चितवनमा आउने सोच चाहिँ छ तर अब नियतिले पनि काम गर्छ सायद आउनु छ भने पक्कै पनि आउँछु आउनु छैन भने मैले टाउकै फोले पनि आउनु सक्दिनँ भन्ने मैले सोच्छु होइन तर पनि मेरो दिमागमा सोच छ दोस्रो फेजमा हामी चितवनमा आउनेछौँ भन्ने कुरा त्यसकारण अब जुन कुरा उहाँहरूले यो संस्थाले गरिराख्नु भएको छ यो संस्था विशेष गरेर चितवन पनि धेरै नै साहित्य सामाजिक क्षेत्रमा चाहिँ अग्रणी अग्रस्थान भूमिका लिने क्षेत्र हो होइन यहाँबाट यहाँ अहिले पनि साहित्यको हुन त दोस्रोलाई चाहिँ हामीले अब राजधानी त भइ नै हाल्यो पोखरा म पोखराकी चेली हुँ पोखरा पनि त्यति नै उर्वर छ र म अलिकति अंश यहाँ पनि भएको भएर मलाई चितवन पनि उति नै प्यारो छ त्यसकारण उहाँ अब जस्तो सुमित्रा बहिनीले विदेशमा बसेर यत्रो एउटा काम गरिराख्नु भएको छ जुन एउटा अनुकरणीय काम हो होइन जो कसैको बसमा पनि हुँदैन मनले सोचेर मात्रै पनि हुँदैन यो हरेक कुरा जस्तो
सोचै अनुसारको काम गर्नलाई कठिन भए पनि गर्न मन भएपछि जसरी पनि गर्दो रहेछ भन्ने एउटा उदाहरण हो मुक्तकै पढ्नु होला जस्तो लाग्यो अनि त्यसपछि म बिदा हुन्छु मलाई नाम मान र सम्मान हैन काम चाहिएको छ मलाई नाम मान र सम्मान हैन काम चाहिएको छ एक छाक त ओत भए हुन्छ न दाम चाहिएको छ स्वाभिमानी नेपाली हुँ झुकाउँदिन ठाडो शिर आफ्नै पनमा बाँच्न सक्छु म न शान चाहिएको छ न शान चाहिएको छ अन्तमा एउटा यो सबै मेरो मुक्तक होइन मैले बहिनीको औकातबाट वाचन गरिरहेको छु दिई राख्छु चोखो माया केही हो प्रीत हिरा मोती दिई राख्छु चोखो माया केही हो प्रीत हिरा मोती मिठो बोली व्यवहारले कहिले कहिले हुन्न हामीलाई खति दुखी छ नि यो मन पनि तिमी पर सर्न खोज्दा धैर्यताको बाँधबाजी बोलेकै छु तिमी जति धन्यवाद स्वीकृति पनि हो मानवता संसद गर्नका लागि म त्यसै गरी अभिनन्दन गर्न पाएका थियौँ साहित्यिक व्यक्तित्व जसले चित्रणको साहित्यिक भूमिलाई उर्वर पारिदियो प्रेम विरोध मण्डन सरलाई पनि संस्थाको मानवता सदस्यताको टोकन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु मानव व्यक्तित्व उषा रविन्द्र विश्व सहभागी उषा क्षेत्रमा सल्लाहकार मानिसक्यौँ त्यसै एउटा बिम्ब धन्यवाद छ सबैजनालाई अब हामी कार्यक्रमको टुङ्ग्याउनेमा आइसकेको अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज यो जुन इङ्ग्लिस ल्याङ्ग्वेजको कारणले गर्दाखेरि निजी विद्यालय विद्यार्थीहरू गइरहेका छन् भन्ने कुराहरू राख्नुभयो यही संसार यो संसार तरिनहरूको माध्यमबाट अथवा संसार माध्यमको माध्यमबाट म के अनुरोध गर्न चाहन्छु भने सामुदायिक विद्यालयमा निजी विद्यालय सरहको कोर्स किन राखिँदैन त्यो पाठ्यक्रम राखियो भने विद्यार्थीहरूलाई महँगो शिक्षा दिनबाट अभिभावकहरू वञ्चित हुने थिए महँगो शिक्षा दिनु पर्दैन थियो सरकारले विभिन्न खालका सहुलियतहरू सुविधाहरू सामुदायिक विद्यालयमा दिएको छ तर बाध्य भएर आजको जुन यो विश्वको जुन एउटा माहौल छ यो विश्व भाषा जुन अङ्ग्रेजी भाषा छ त्यो अङ्ग्रेजी भाषा बिना हाम्रा देशका चाहिँ विद्यार्थीहरू अथवा भाइ बहिनीहरू युवाहरू अन्तद्वारा प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा छन् त्यो भएको हुनाले शिक्षा क्षेत्रमा एकरूपता आउनुपर्छ भन्ने यो सन्देश सरकार सञ्चालन गर्नेहरूमा पुगोस् भन्ने म चाहन्छु र जुन यो बुद्धि ठगी दान स्मृति राष्ट्रिय प्रतिष्ठान नेपालले जुन आज यो गरिब असहाय अथवा जुन विद्यार्थीहरूलाई झोला वितरणको कार्यक्रम राखिएको छ र विभिन्न खालका चाहिँ सहयोगहरू आदान प्रदान भइरहेको छ यसप्रति म उहाँहरूलाई जुन आयोजक कमिटी छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अन्त्यमा यो जुन यो समारोहलाई साहित्यिक एउटा माहौल सिर्जना भयो या हामीलाई यो कार्यक्रममा बसिरहन बस्दाखेरि पनि एउटा त्यस्तो बोर फिलिङ भएन र साहित्यकारहरू जो साहित्यकारहरूले आफ्ना चाहिँ अनुभवहरू राख्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो सम्मानित हुनुभयो उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र लास्ट अन्तमा यो जुन शिक्षाको क्षेत्रमा जुन अनेक विभिन्नता छ त्यसलाई एकरूपमा आओस् र सबैले समान शिक्षा पाऊ यो सन्देश सञ्चारको माध्यमबाट सरकार सञ्चालन गर्ने जुन मन्त्रीहरू यस अधिकार शिक्षा अधिकार कर्मीहरूलाई यो सन्देश पुगोस् भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु हस्त धन्यवाद धन्यवाद यो विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई जुन झोला अथवा स्टेसनरी उपलब्ध गराउने निर्णय गरेर यो उपलब्ध गराउने वचनबद्धता गरिसकेको छ र उपलब्ध गराइसकेको छ यसको लागि पनि म यो प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई कस्तो खालको सहयोग गर्न सकिन्छ भन्ने खालको सोच बनाएर र कस्तो कुन उपयुक्त हुन्छ भन्ने खालको सोच बनाएर अझ कार्यक्रमहरू ल्याइदिनका लागि यो प्रतिष्ठानलाई हार्दिक आग्रह गर्दै म यो विद्यालय समितिको तर्फबाट हार्दिक